सबैभन्दा पहिलो वायु पुराण। वायु पुराणमा यो प्राचीन पुराण हो। यो पनि वायु देवता र वातरणी ऋषिले सुनेको र सुनाएको दुईटाको संवाद हो। यो पुराण कुरुक्षेत्रको बीचमा सुनाइएको छ। कुरुक्षेत्रमा सुनाइएको हो। यसमा 24,000 श्लोक छन्। सृष्टि वर्णन, कल्पको निरूपण, सृष्टिको उत्पत्तिकर्ता महेश्वर हुन् भनेर भनिएको छ। शिव स्तुति, गुप्त राजाको वंश वर्णन, विष्णु चरित्र, तीर्थ वा तीर्थमा गरिने श्राद्धको वर्णन वायु पुराणमा पाइन्छ। दोस्रो कुर्म पुराण भगवान कछुवाको अवतार धारण गरेर पृथ्वीलाई धारण गरेको अवतार हो। यो कछुवा रूपी भगवानले विष्णुद्वारा शिवलाई मुख्य देवताकै रूपमा वर्णन गर्नुभएको छ। यो पनि शिव सापेक्ष नै पुराण हो। लोमहर्षणले ऋषिलाई सुनाएको कथा विशेष समुद्र मन्थनको कथा छ। यहाँ सूर्यवंश र प्रहलाद चरित्र विशेष रूपमा छ। श्रीकृष्णका विवाहका प्रसङ्ग पनि कुर्म पुराणमा आउँछन्। प्रयाग, केदार, नर्मदा आदि तीर्थको वर्णन छ। 18,000 श्लोक छन्। लिङ्ग पुराण, तेस्रो लिङ्ग पुराणमा ओमकार तथा शिवलिङ्ग अनि शिवका अवतारहरूको वर्णन छ। शिव उपासनाको कथा, दधिची र छोप राजाको प्रसङ्ग 11,200 श्लोक छन्। त्यसपछि चौथोमा आउँदो रहेछ श्रीमद् भागवत महापुराण, 18,000 श्लोक, 12 स्कन्द। सबै पुराणको सार पनि हो अनि श्रीकृष्णको महिमा छ। त्यसपछि पद्म पुराण, पद्म पुराणमा 55,000 श्लोक छन्, 5 खण्ड। सृष्टि, भूमि, स्वर्ग, पाताल र उत्तरखण्ड मुख्य कथाहरू सबै छन् यसमा। त्यसपछि छैटौँ अग्नि पुराण। अग्नि पुराणमा पनि तीर्थ, वेद आदि शास्त्रको छन्दको व्याकरणको विषयमा छ। रामायणका कथाहरू छन्, श्रीकृष्णका कथा, अन्य कथाहरू छन्। 16,000 श्लोक छन्। सातौँ मार्कण्डेय पुराण, जैमिनी मार्कण्डेयको संवाद छ। विशेषतः आद्याशक्ति देवीका अवतार र महिमाको वर्णन छ। भगवानका अवतारहरू पनि छन्। हरिश्चन्द्रका कथा, विश्वामित्रका कथा, द्रौपदीका 5 पति किन भए भन्ने कुरा यहाँ पाइन्छ। सूर्यवंश आदिका कथाहरू छन्। 9,000 श्लोक छन्। 8औँ विष्णु पुराण। विष्णु पुराणका 6 अङ्ग छन्। सृष्टि खण्ड 1, भूगोल र खगोल वर्णन अर्को, मन्वन्तरको वर्णन अर्को, राजवंशको उत्पत्ति, कृष्ण अवतारका कथा, कलियुगका वर्णन, साथै नैतिक धर्म, बौद्ध धर्म आदि कथाहरू छन्। 23,000 श्लोक छन्। 9 वामन पुराण। वामन पुराणमा शुम्भ, निशुम्भ, कुमार, कार्तिकेय, शिवका कथाहरू, 52 अवतारको कथा, 10,200 श्लोक छन्। 10औँ मत्स्य पुराण, यो तपाईँ सुनिराख्नु भएको छ। 292, 91 अध्याय छन्। अब यसमा भएका कथाहरू मनु र विष्णुको संवाद, सृष्टि आदिको कथा यो सुनिराख्नु भएको छ। 11औँ ब्रह्म पुराण। ब्रह्म पुराणमा 4 प्रकरण छन्। प्रक्रिया पद, अनुसङ्ग पद, उपोदघात पद, उपसंहार पद, सृष्टि वर्णन, योग वर्णन, ब्रह्माको उत्पत्ति, पर्वत, नदी, 9 द्वीप, ऋषिको वंश विस्तार, वरुणको वंश, इच्छाको वंश, मिथिला वंश, परशुराम चरित्र आदि कथाहरू छन्। 12,200 श्लोक छन्। त्यसै गरी 12औँ गरुड पुराण। गरुड पुराणमा 2 खण्ड। उत्तरखण्ड, जसलाई प्रेतकल्प भनिन्छ, नेपालमा त्यही बढी चलाउँछन्। अर्को छ दक्षिण खण्ड, पूर्व खण्ड, त्यसलाई देव पूजनको वर्णन गरिएको छ। गरुडको उत्पत्ति विषय कथा श्रीकृष्णले उपदेश गरेको ग्रन्थ हो। यो गरुड पुराण पनि श्रीकृष्णले उपदेश गरेको छ। पञ्चमहायज्ञ, द्रव्य शुद्धि, दान शुद्धि, श्राद्ध विधि, गया सबै कुराहरू यसमा मान्छेको जीवनमा संस्कारका कुराहरू छन्। 13औँ बाराह पुराण। बाराह पुराणमा पृथ्वी र बाराहको संवाद छ। हिरण्याक्ष वध गर्नका लागि 12 अवतार लिनुभएको थियो। 10 अवतारका कथाहरू छन्। व्रत, दान, दीक्षा, तीर्थ आदि वर्णन गरिएको छ। 24,000 श्लोक छन्। 14औँ भविष्य पुराण। राजा शतानिक र सुमन्त मुनिको संवाद, युग, धर्म, वर्ण व्यवस्था, संस्कार व्यवस्था, भविष्यवाणी, 14,500 श्लोक छन्। ब्रह्मवैवर्त पुराण, जसमा विभिन्न देवी देवताको वर्णन छ। विशेष श्रीकृष्ण लीला, राधा लीला, गोलोकको वर्णन यस पुराणको ब्रह्मखण्डमा उल्लेख छ। 18,000 श्लोक छन् ब्रह्मवैवर्त पुराणमा पनि। ब्रह्म पुराण। ब्रह्म पुराणमा अदिति सूर्य संवाद छ। सूर्यको आराधना, राम र कृष्णका लीला, भगवती पार्वतीको प्रसङ्ग, 13,000 श्लोक छन्। 17औँ नारद पुराण। नारद पुराणमा वैष्णव सम्प्रदायको लागि यो मुख्य मानिन्छ नारद पुराण।
विशेष ग्रन्थको रूपमा लिइन्छ। अनि वैष्णव धर्मको चर्चा बढी छ यसमा, सबै वैष्णव धर्मको चर्चा छ। 25,000 श्लोक छन्। 18औं स्कन्द पुराण, स्कन्द पुराणमा 81,000 श्लोक छन्। सबैभन्दा ठुलो पुराण हो यो। कमसेकम 16 दिनदेखि 20-21 दिनसम्म लाउनुपर्छ यो पुराण। सबै पुराणको सार तत्त्व यसमा छ। यसमा 1 माहेश्वर खण्ड, 2 वैष्णव खण्ड, 3 नागर खण्ड, लिङ्गो उत्पत्तिका वर्णनहरू छन्। 4 मा प्रवास खण्ड, सोमेश विश्वेश्वरको वर्णन छ। 5 मा ज्ञानयोग खण्ड जसमा ब्रह्मचर्य र गृहस्थ आश्रमको चर्चा छ। 6 मा मुक्ति खण्ड, 7 मा यज्ञ वैभव खण्ड, 7 खण्ड छन् स्कन्द पुराणका। यसरी 18 पुराण छन्।